भाइ हो तिमीहरू मध्ये धेरैजना शिक्षक नहो किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ किनकि हामी सबै धेरै भूल गर्दछौ जुन मानिसले आफूले बोल्ने कुरामा भूल गर्दैन त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ यदि घोडाहरूलाई बसमा राख्नलाई तिनीहरूका मुखमा लगाम लगायो भने तिनीहरूका सारा शरीरलाई जता मन पर्यो त्यतै लान सक्छौ हेर त जहाजहरू जो तेज हावाले चल्दछन् ती ठुला ठुला भए तापनि एउटा सानो पतवारद्वारा कर्णधारले आफ्नो इच्छा अनुसार जता मन पर्यो त्यतै लान्छ त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्दछ हेर एउटा सानो आगोको झिल्काले ठुलो वन पनि स् पार्दछ जिब्रो पनि एउटा आगो नै हो यो शरीरका अङ्गहरू मध्ये अधर्मको एउटा दुनियाँ नै हो यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ हरेक किसिमका पशु पंक्षी घस्रे जन्तु र समुद्रका जीव जन्तुलाई तह लगाउन सकिन्छ र मानिस जातिबाट नै तह लगाइएको छ तर जीब्रोलाई कुनै मानिसले तह लाउन सक्दैन घातक विषले भरिएको यो चञ्चल दुष्ट हो यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ र यसैद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई हामी शराप्त छौ एउटै मुखबाट आशीर्वाद र शराब निस्कन्छन् मेरा भाइ हो यसो नहुनु पर्ने हो के पानीको मूलको एउटै धाराबाट मिठो र तितो पानी, पानी निस्कन्छ र मेरा भाइ हो के अन्जिरको बोटमा जैतुन अथवा दाखको बोटमा अञ्जिर फल्न सक्छ र तितो पानीको मूलबाट पनि मिठो पानी निस्कन सक्दैन तिमीहरू मध्ये बुद्धिमान र ज्ञानी को छ आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस् तर यदि तिमीहरूका हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यतालाई झुटा नबनाओ यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन तर यो त सांसारिक अनात्मिक र सैद्धान्क हो किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँडवैलो र हर किसिमको भ्रष्ट काम हुन्छ तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ तब त्यो शान्तिप्रिय कोमल विचारशील कृपापूर्ण र असल फलले भरिएको पक्षपात रहित र कपट रहित हुन्छ शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल पठुल्छन्